यो शट हावामा छ र छक्का हुनेछ। यो सँगै दिपेन्द्र सिंह ऐरीले शतक पूरा गरेका छन्। उनको पहिलो शतक नेपाल पुलिस क्लबको लागि र घरेलु क्रिकेटमा 105 रन 120 बलमा शानदार ब्याटिङ र जुन नाम दिपेन्द्र ऐरीको छ नेपाली क्रिकेटमा यो शतकले प्रमाणित गरेको छ उनको नामलाई। नेपाल पुलिस क्लबका उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई क्रिजमा निम्त्याएको छ। जुन रूपमा एउटा हिजो पनि रनआउट आफै भएका थिए, आज कुशललाई रनआउट गराएका थिए, त्यसपछि एउटा अर्को मौका सृजना थियो। दिपेन्द्र सिंह ऐरीले पहिलो बलमै आक्रामक शट खेलेका छन्। फुल लेन्थ बल फालेका थिए, फ्लाइट दिएका थिए। लङ्गनमा फिल्डर थिएनन्। मिड अनको फिल्डरलाई बिट गर्दै 4 रनको लागि। अर्को एउटा फ्लाइटेड बल। सो 9 ओभर सकिएको छ, 28 रन 2 विकेट नेपाल पुलिस क्लब। स्टम्पको लाइनमा भनिरहेको थिए र यसपालि अलिकति अविनाशले आक्रामक बलिङ गरिरहेका छन्। अविनाश त्यो गरि नै रहेका छन्। पाइको रूपमा 4 रन प्राप्त गर्नेछ। रोचक हुनेछ। एउटा स्लिप पनि थपेका छन्, एउटा गल्लीमा पनि फिल्डर ल्याएका छन्, अलिकति आक्रामक फिल्डिङ सेट गरेका छन्। अब लेग स्टम्पको लाइनको बल लेग बाइकको रूपमा 1 रन आउनेछ। डिफेन्सिभ बलिङ त्यति आक्रमण गर्न सकिरहेका छैनन् अमर। र धेरै बेर बस्ने छैनन्, यदि डिफेन्समा मात्र ध्यान दिने हो भने एकदम उत्कृष्ट शट। लगातार अफ्टरभन्दा बाहिर थियो, यसपालि रिचमा दिए दिपेन्द्रको ओभरपिच बल थियो। राम्रो ड्राइभ। दिपेन्द्र सिंह ऐरीको ब्याटको जुन आवाज आएको थियो त्यो सुन्दर। शरीरको वेट पुरै लगाएको थियो त्यो शटमा। सुन्दर शट दिपेन्द्र सिंह ऐरी। क्राइसिस म्यान वसन्त रेग्मी आएका छन्। कभरमा फिल्डर तैनात छन्। 1 रन 2 रनको कुरा गरिरहेको थियो। ओभरभन्दा अगाडि एउटा ट्विट पढिरहेको थियो र यस ओभरको सुरुवात सिङ्गलबाट गरेका छन् दिपेन्द्र। तपाईँ पनि एक्सन स्पोर्ट्स एचडी ट्विट गर्न सक्नुहुन्छ। दिपेन्द्र फेरि पनि स्ट्राइक परिवर्तन गरेका छन्। 1 रन लिँदै 3 रन आए यस ओभरमा। 17 ओभरपछि 51 रन 2 विकेट नेपाल पुलिस क्लब। लगातार 1 रन लिएका छन्। जुन आवाज अघि एउटा ट्विट पढेको थियो सजिन सापकोटाजीको, सिङ्गल डबल लिइरहेका छैनन् र दिपेन्द्र सिंह ऐरीले भने त्यो काम गरेका छन्। राम्रो फिल्डिङ। माफ गर्नु होला, राम्रो फिल्डिङ त भने तर देखिएको जस्तो थिएन। डाइभ त दिएका थिए तर बलले फिल्डरलाई मिस गर्दै 4 रन दिपेन्द्र सिंह ऐरीको नाममा। अफसम्मभन्दा बाहिर थियो, अलिकति अगाडि गढेर वेट पुरै ट्रान्सफर गर्ने गर्छन् बलसम्ममा दिपेन्द्र सिंह ऐरी जब शट खेल्छन्। अगाडि बढेर खेलिदिएका छन्, पुस गरे 1 रनको लागि। विकेटको आवश्यकता छ यहाँ अमरसिंह रौटेला। ठुलो शटको लागि प्रयास गर्न चाहन्थे तर त्यो टाइमिङ मिलिरहेको थिएन। र हिजोको र आजको कन्डिसनमा विराट यसपालि अन ड्राइभ गर्दै 1 रन लिनेछन् दिपेन्द्र सिंह ऐरी। एक रनको लागि खेलिदिएका छन्। मिड अफमा फिल्डर तैनात छन्। राम्रो शट, यो आवश्यकता रहेको छ र अब भने हात खोल्न थालिसकेका छन् दिपेन्द्र सिंह ऐरीले। स्क्वायर लेगतर्फ फिल्डर तैनात गरिएका छन्, त्यसर्थ कुनै पनि खतरा रहेन। पनि अब केटीएफलाई चुनौतीपूर्ण लक्ष्य दिने हो भने
230-40 को यो फल त पुग्नुपर्छ जसरी हिजो लक्ष्य 236 को पछ्याएको थियो एफएफले पक्कै पनि एफएफमा आत्मविश्वास अब फर्केको छ ठुलो रनको लागि जान सक्ने जेन्स उनको यसपटक पनि 1 रनको लागि त्यसैले गर्दा यहाँ पनि बाहिरको जस्तो खालको विकेटहरू दिन सकेमा त्यही खालको कन्डिसन पिच पाउने गर्छन् बलरले पनि र त्यसको लागि तयार हुने गर्छन् सुभाष बन्जारेजीको ट्विट थियो #ActionSportsHD प्रयोग गरेर ट्विट गर्नु होला यस खेलबारे धारणा राख्नु होला नेपाल क्रिकेट सङ्घको आयोजना र काठमाडौँ महानगरपालिकाको सहयोगमा यस प्रतियोगिता आयोजना भएको छ तारिफ गर्नुपर्छ महानगरपालिका र नेपाल क्रिकेट सङ्घ निरन्तर प्रयास गरिरहेको छ जतिभन्दा धेरै नेपाली खेलाडीलाई एक्सपोजर दिने प्रयासमा ब्याक टु ब्याक 1 दिवसीय प्रतियोगिता खेल्न पाइरहेका छन् नेपाली खेलाडीहरू नेपाली क्रिकेट इतिहासमै पहिलोपटक हो विनोद दासले भन्दै हुनुहुन्थ्यो कि यति ब्याक टु ब्याक 50 ओभरको टुर्नामेन्ट चाहिँ नेपालमा भएको यो पहिलोपटक हो भनेर भन्नुभएको थियो त्यो पनि 1 दिवसीय प्रतियोगिता T20 होइन ओभर सकिएको छ 88 रन 3 विकेट 30 ओभरमा नेपाल पुलिस क्लब कप्तान आइपुगेका छन् तर पठाउनेछन् दिपेन्द्र सिंह ऐरीले डिप मिड विकेटको माथिबाट ठुलो शट छक्काको लागि आवश्यकता थियो त्यसको आवश्यकता थियो त्यो पुरा गरेका छन् दिपेन्द्रले दिपेन्द्र लामो समय शान्त रहने ब्याट्सम्यान पनि हैनन् त्यसैले उनको स्ट्राइक रेट सधैँ राम्रो हुने गर्छ ओभर पिच बल थियो अन साइडमा घुमाइदिए र लामो प्रहार छक्काको लागि यसले धेरै राहत दिनेछ एफएफ को जुन रन गति रहेको थियो त्यसमा यसपालि अफसम्मभन्दा बाहिर रुम दिएका थिए फिल्डर तैनात गरेका छन् त्यस शटको लागि 1 रन छक्कापछि स्ट्राइक परिवर्तन दिपेन्द्रलाई एउटा अर्को किनारमा साथ दिने ब्याट्सम्यान चाहिएको छ भुवन कार्कीका छन् सभारेनबाट र आज नै मुलबानी मैदानमा काठमाडौँ मेयर र बागमती प्रदेशको बीचमा खेल भइरहेको छ विकेट गुमाउन चाहँदैनन् अगाडि बढेर खेल्न खोजेका थिए बसन्तले लेग स्टम्पको लाइनमा दिए अलिकति बल त्यसको रिचको फाइदा गर्ने गर्छन् ब्याट्सम्यानले बलसम्म पुग्नको लागि फाइदा हुने गर्छ र यसपालि फेरि पनि हल्का सर्ट बल थियो दिपेन्द्र सिंह ऐरी जमिसकेका छन् अर्धशतकतर्फ अगाडि बढ्ने क्रममा 48 रन 78 बलमा दबावबाट मुक्त हुने क्रममा आवश्यकता थियो यो सर्टको यसपालि अलिकति गति बढाएका थिए बसन्तले स्पिड भेरिएसन बसन्त रेग्मीको पहिचान नै हो त्यसले गर्दा नै उनी नेपाली क्रिकेटमा एकदमै सफल छन् ड्रिङ्क्स ब्रेक पछि आएका छन् बलिङमा भुवन कार्की सँगै दिपेन्द्र सिंह ऐरीले अर्धशतक बनाएका छन् यस प्रतियोगितामा पहिलो अर्धशतक हिजोको खेलमा खाता नखोली आउट भएका थिए र आज दिपेन्द्र सिंह ऐरी अर्धशतक बनाएका छन् र दर्शकलाई अभिवादन पनि गरेका छन् पेभिलियनतर्फ ब्याट पनि फर्काएका छन् रुम बनाएर खेले यसपालि 1 रनको लागि अर्को र त्यही जिम्मेवारी निभाइरहेका छन् कप्तान शरदको लागि गुल्डेकमा फेरि पनि 1 रनको लागि खेल्नेछ फ्री हिट पाएको छ यो मोमेन्टम पाइरहेको छ नेपाल पुलिस क्लबले त्यसमा फ्री हिटले अझै योगदान दिनेछ वा छैन त्यो हेर्न बाँकी छन् दिपेन्द्र सिंह ऐरी स्ट्राइकमा अमर सिंह रौटेला यो बल
खेल्न त खेलेका छन् तर मिड अफमा शरद भेषाकरलाई पार गर्ने छैन, मात्र 1 रन। त्यसको फाइदा खास उठाउन सकेनन्। एउटा फ्याक पनि छ बिरा प्रभावकारी हुन सकेका छन्। विकेट शरद भेषाकरले निकाले 2 विकेट बीचमा। त्यसपछि बसन्तलाई रिस्क लिन जरुरी ठान्दैनन् ब्याट्सम्यानहरू। अगाडि पवन सराफले छक्का प्रारम्भ गरेका थिए। त्यसपछि दिपेन्द्र सिंह ऐरीले फेरि पनि आक्रामक शट खेलेका छन्। थोरै सर्ट अफ लेन्थ भएका छन्। अगाडि पनि त्यसको फाइदा उठाएका थिए र बसन्त रेग्मी गति परिवर्तन गर्ने चक्करमा अलिकति अलि अगाडि बढे र कमाइदिए। विकेटको दिशामा छक्काको लागि दबाब बसन्तमा। बलिङमा आज दिन रहेको छैन बसन्तको। हिजोको खेलमा बलिङ ब्याटिङमा एकदमै राम्रो प्रदर्शन गरेका थिए, आफ्नो टोलीलाई जितसम्म पुर्याएका थिए। यसपालि अलिकति बल तल बसेको थियो, ब्याटको भित्रै किनारा लागेको थियो, तर 1 रन लिनेछन्। तन इनसाइड एज लागेर स्टम्पसँग लागेन। पवन सराफलाई टाइम दिनु बल खेल्नको लागि भनेको रन खानु हो, त्यसैले पेस बढाएका छन्, रुम दिइरहेका छैनन् र रन रोक्ने प्रयास गरिरहेका छन् बसन्त रेग्मी। त्यसैले चलाक बलर छन्। ब्याटको फेस खोलिदिएका थिए। अन्तिममा 1 रनको लागि चतुरतापूर्वक यो रन पनि प्राप्त गरेका छन्। ठुलो ओभर रह्यो। 37 ओभर सकिएको छ। 144 रन, 4 विकेट गुमाउँदै नेपाल पुलिस क्लब। नियन्त्रण आवश्यक छ र त्यो आवश्यकतालाई मध्यनजर गर्दै आइपुगेका छन् अविनाश बोहरा आफ्नो 60औं ओभर लिएर। चतुर्यपूर्वक खेलेको शट। थर्ड म्यानमा फिल्डर थिएनन्, पेस खोलिदिए अन्तिममा 4 रन प्राप्त गर्नेछन्। लगातार ओभरको पहिलो बलमै बाउन्ड्री प्रहार भइरहेको छ र चतुर्यपूर्वक खेलेको शट। सुभाष खगोललाई कुनै मौका थिएन, फिल्डर तैनात थिएन त्यहाँ। कुनै पनि यदि बलरलाई यदि कुनै ब्याट्सम्यानको लागि चौका प्रहार गर्ने सबैभन्दा राम्रो समय कुन हो त पहिलो वा दोस्रो बल। त्यसले दबाब ब्याट्सम्यानको निकै कम हुने गर्छ र 1-2 रन अझ लिएमा रन गति पनि बढ्ने गर्छ। सर्ट बल र पुल गरे 4 रनको लागि लगातार दोस्रो चौका। दिपेन्द्र सिंह ऐरी अब अर्धशतक पुरा गरेपछि गियर परिवर्तन गरेका छन्। अफस्टम्पभन्दा थोरै बाहिरको बल थियो, सर्ट बल थियो, पुल गरे। मोमेन्ट खासै थिएन त्यो बलमा। अविनाश बोहरा अफ द फिल्डमा पनि एकदमै राम्रो क्लोज फ्रेन्ड पनि हुन्। सुधार गरेका छन् र 1 रन। निकै राम्रो रनिङ बिट्विन द विकेट। 70 रन बनाइसकेका छन्। तर पनि दिपेन्द्र सिंह ऐरी नेपाली राष्ट्रिय टिमको फिटेस्ट खेलाडी मानिने गर्छन्। फिटनेस उनको सधैँ बलियो पक्ष रहँदै आएको छ दिपेन्द्रको र यो रनले पनि देख्न सक्छौँ। यो पार्टनरसिप र यो मोमेन्टमलाई ब्रेक गर्नुपर्ने आवश्यकता 38 ओभर पश्चात फेरि पनि आइपुगेका छन् बसन्त रेग्मी। यसपटक कन्फ्युज थिए ब्याट्सम्यान। राम्रो थ्रो पनि रहेको छ, त्यसलाई खास भन्ने गर्न सकेनन्। पुलिस क्लब अब एकदमै राम्रो पोजिसनमा हो। यहाँ एउटा विकेट ननिकाल्ने हो भने अब आर्मी एपिएफ क्लबको समस्या बढ्दै गएको देखिन्छ। यो जमेको खण्डमा यो विकेट त्यति मुस्किल पनि छैन फटाउनको लागि। हिजो भनेका थिए पनि बसन्त रेग्मी र सरले पनि भनेका थिए कि विकेट त्यति मुस्किल पनि छैन, जमेको खण्डमा रन बनाउन सजिलो छ। 39 ओभर सकिएको छ। 162 रन, 4 विकेट नोक्सानीमा। अविनाश बोहराको यो बल रहेको थियो। थर्ड म्यानमा फिल्डर तैनात छन्। इन्टेन्ट देखाएका छन्, अन्य ब्याट्सम्यानले त्यो देखाउन सकेका छैनन्। पवन सराफ जिम्मेवारी पुरा गर्दै छक्का मात्र पार गरेका छैनन्, स्ट्राइक पनि रोटेट गरेका छन्। एकदमै राम्रो समझदारी दुई ब्याट्सम्यान बीच।
अन्डर 19 स्तरमा पनि यी दुई क्रिकेटर सँगै खेलेका थिए, दिपेन्द्र सिंह ऐरी र पवन सराफ। एकदमै जिनो अन्तरको रोमाञ्चक जित रह्यो दुवै टिमको लागि। शरदको यो पहिलो बललाई गाइड गरिदिएका छन् दिपेन्द्र सिंह ऐरीले एक रनका निमित्त। शरद फर्कान दिशामा अन्ततः सर्ट बलमा विकेट निकाल्नु पुगे। अफ स्टम्पभन्दा बाहिर गइरहेको थियो, मुभ भइरहेको थियो त्यो बल, त्यसको अगेन्स्ट खेल्न पुगे, त्यसमा विकेट प्राप्त गर्न पुगे। शरद भेसवाकरको आज प्रदर्शन राम्रो रहेको छ। बलिङबाट 2 विकेट लिएका छन्, 23 रन मात्र खसेका छन् र यो 7औं ओभर छ। अनिल शाह लामो इनिङ खेल्नको लागि त मौका छैन, तर अझै पनि ओभर बाँकी छ। 9 ओभर बाँकी छ। ओभरसँगै पवन सराफले जुन 30 रन बनाए 30 बलमा, त्यसले मोमेन्टम एउटा पाएको छ, त्यसलाई निरन्तरता दिने जिम्मेवारी छ। र दिपेन्द्र सिंह ऐरी शतकतर्फ अगाडि बढेका छन्, उनलाई साथ दिनुपर्नेछ। र रुम पाएका थिए अष्टमभन्दा निकै बाहिर। बसन्त रेग्मी केही भड्किरहेका छन् आज आफ्नो दिशामा। 4 रन फाइदा उठाए लाइनको। अविनाश बोहराले अन्तिममा खुट्टा त पुर्याएका थिए तर जोगाउन सकेनन्। ओभरको पहिलो बलमै प्राय बाउन्ड्री पार गरिरहेका छन् दिपेन्द्र सिंह ऐरी र पवन सराफले पनि त्यही गरेका थिए। पहिलो वा दोस्रो बलमै बाउन्ड्री पार गरे, यसपालि दोस्रो बलमा चौका। स्ट्राइक परिवर्तन गरिरहेका छन् दिपेन्द्र सिंह ऐरी, गजबले सेट भएका छन्। 4 बलमा 82 रन। दिपेन्द्र सिंह ऐरी 111 बल सामना गरेका छन् अहिलेसम्म, शतकतर्फ उन्मुख। आज मुलपानीको मैदानमा बागमती काठमाडौँ मेयर 11 को खेल चलिरहेको छ। सन्दीप लामिछाने 42 रन बनाएका थिए उनले। ओभरपछि त्यो प्रसङ्ग ल्याउने छ। 44 ओभर सकिएको छ। 195 रन नेपाल पुलिस क्लबको 5 विकेट नक्सानीमा। कार्डको कुरा गर्दाखेरि अघि पुलिसले मन्जित श्रेष्ठको विकेट जाँदासम्म पुलिस निकै कमजोर थियो। त्यसपछि अबको 10-15 ओभरमा 100 रनभन्दा बढी स्कोर गरिसकेको छ पुलिसले। बोर आएका छन्, गजबको लयमा छन्। यसअघि प्रधानमन्त्री कपमा 14 विकेट लिएका थिए उनले, सर्वाधिक विकेटकर्ता थिए र डेथ ओभरमा हिजो पनि उस्तै बलिङ गरेका थिए। 2 वर्ष अवधिमा उनी यति परिचित भइसकेका छन् कि ठुलो नाम भइसकेका छन् नेपाली क्रिकेटमा। एक बाउन्ड्री मात्र टाढा छन् दिपेन्द्र ऐरी शतकभन्दा। 97 रन यो सिङ्गलले। स्ट्राइक रेट पनि यिनीकै राम्रो रहेको छ। सुनिल धमला जब ब्याटिङ गर्दै थिए दिपेन्द्रसँग, दबावमा पनि थियो, रन बनिरहेको थिएन। धमलाको विकेटपछि रन गति बढेको छ। 4 ओभर बाँकी छ अब इनिङको। 205 रन, 5 विकेट नेपाल पुलिस क्लब। 97 रनमा छन् दिपेन्द्र सिंह ऐरी। शरद भेसवाकर बलिङ गर्दैछन्। शतक पुरा गर्ने छन् वा छैनन् दिपेन्द्र सिंह ऐरी। पहिलो शतक हुनेछ।
थोरै सर्ट अफ लेन्थ बल थियो अफसम्मभन्दा बाहिर गुमाएका छन्। 1 रन त पाउनेछन् नै। टुकटुकी बढिरहेको छ। अन्तिम अन्तिमका रनहरू जोड्नको लागि एकदमै मुस्किल हुने गर्दछ जब तपाईँ शतकको नजिक हुनुहुन्छ। 2 रन मात्र टाढा छन् दिपेन्द्र सिंह ऐरी आफ्नो शतकबाट। कुनै किसिमको रिस्की सटले खेलिरहेका छैनन्। आरामले 1 रन लिइरहेका छन् दिपेन्द्र सिंह ऐरी। 79 रनमा पुगेका छन्। पहिलो पटक 79 रन पनि दिपेन्द्र सिंह ऐरी पुनः पुरानै लयमा फर्किँदैछन्। दिपेन्द्र सिंह ऐरी आरामले 79 मा पुगिसकेका छन्। अब शतक प्रहार गर्न सक्ने क्षमता छैनन्। 119 बलमा 7 चौका र 1 छक्का, 57 वटा डट बल खेलेका छन्। 119 बलमा धेरैवटा सिङ्गल लिएका छन्। राशिको स्ट्राइक रेटमा यो बल अविनाश बोहरा, यो शट हावामा छ र छक्का हुनेछ। यो सँगै दिपेन्द्र सिंह ऐरीले शतक पुरा गरेका छन्। उनको पहिलो शतक नेपाल पुलिस क्लबको लागि र घरेलु क्रिकेटमा 105 रन 120 बलमा शानदार ब्याटिङ र जुन नाम दिपेन्द्र ऐरीको छ नेपाली क्रिकेटमा यो शतकले प्रमाणित गरेको छ उनको नामलाई। र बसन्त रेग्मीले पनि उनको तारिफ गर्दै बधाई दिएका छन्। त्यस्तै पनि बताउँछ दिपेन्द्रको इनिङ कति महत्त्वपूर्ण थियो आज। यो विकेट पछि दिपेन्द्रले छक्का प्रहार गर्दै शतक पुरा गरेका छन्। त्यो खराब बल थिएन, त्यति बिधि थोरै सर्ट अफ लेन्थ बल थियो। यति चाँडै पोजिसनमा आइहाले कि छक्का प्रहार गर्दै शतक बनाए। ब्याक टु ब्याक बाउन्ड्री, अर्को एउटा 4 रन दिपेन्द्र सिंह ऐरीको ब्याटबाट। अविनाश बोहरा जसलाई डेथ ओभर स्पेशलिस्ट भनिरहेका थियौँ हामी, शतक पुरा गरेसँगै अझ आक्रामक देखेका छन्। अविनाश बोहरा सर्ट अफ लेन्थ बल धेरै गरिरहेका छन्। आज बाउन्सरमा बिलिभ गरिरहेका छन्। यर्कर भन्दा पनि दिपेन्द्र सिंह ऐरी यति चाँडै पोजिसनमा आइरहेका छन्। शतकपछि झन् अब आत्मविश्वास दबाव घटेको छ। 21 रन बनिसकेको छ। अब बाँकी 15 बलमा कति रन बनाउने छ। 15 बलको पुरै भरपुर सदुपयोग गर्ने हो भने 250 सम्म पनि पुग्न सक्छ। फिल्डमा केही परिवर्तन गरेका छन्। बसन्त रेग्मीलाई पोइन्टबाट धकाल्दै सर्ट थर्ड म्यानको दिशामा ल्याएका छन्। अब यसपटक ट्रिकी मुभ अपनाउन चाहन्थे तर बसन्त रेग्मी सर्ट थर्ड म्यानमा तैनात छन्। कमजोर देखिएको छ एफएफको गेम। दिपेन्द्र सिंह ऐरी अब हरेक बललाई उनी सर्टको लागि हेरिरहेका छन् र यहाँ पनि गजबको फिल्डिङ। यज्ञमान कुमाल राम्रो एफर्ट त्यहाँ अहिले बाहिर फालेको त अप्सम्म निकै बाहिर अगाडि बढेको छनक पाइसकेपछि भुवनले एउटा राम्रो योगफलतर्फ अगाडि बढिरहेको छ नेपाल पुलिस। एउटा एक समय लाग्दैन थियो कि यत्रो योगफल बनाउला। 4-5 विकेट गुमेपछि जुन किसिमले पवन सर्राफ क्रिजमा आए त्यसपछि दिपेन्द्र ऐरी शतक बनाउँदै आफ्नो टिमलाई कम्फर्टेबल पोजिसनमा राम्रो पोजिसनमा ल्याएका छन्। र लेग स्टम्पको बल थियो, गुमाइदिए। आक्रामक शटहरूको लहर लगाइदिएका छन्। यो तेस्रो बाउन्ड्री यस ओभरमा 2 छक्का पछि। दिपेन्द्र सिंह ऐरी आज उनको नाममा सिंह फर्केको छ। सिंह जसरी गर्जिरहेका छन् दिपेन्द्र सिंह ऐरी, नेतृत्व गरिरहेका छन् आफ्नो इनिङको। अर्को एउटा बाउन्ड्री, निकै नै उत्कृष्ट खेलाडी र थर्डम्यानको दिशातर्फ यो शट। 49 ओभर सकिएको छ। महँगो ओभर, 2 छक्का 2 चौका भुवन कार्कीको ओभरमा। त्यही कमल सिंह ऐरीको अभावको कुरा गरिरहेका थियो, त्यो देखिएको छ। ओभर समाप्ति। 49 ओभरमा 247 रन, 6 विकेट। नेपाल पुलिस क्लब टिङ सहज हुँदै गएको देखिएको छ। अब 5 बल बाँकी छ, त्यसको कति उपयोग गर्नेछ। दोस्रो बल दिपेन्द्रलाई।
सर्ट त खेलेका छन्, 1 रन पाउनेछन्, दोस्रो रनको लागि गएका छन्, यसैको लागि जाने नै गर्छन् दिपेन्द्र सिंह ऐरी। 127-28 बल खेलिसकेका छन् तैपनि उत्तिकै फुर्तिला, त्यसैले तपाईँलाई फिटनेसको आवश्यकता त्यसैले पर्छ। फिटनेसको एउटा प्रतिमूर्तिको रूपमा आफूलाई स्थापित गरिसकेका छन् दिपेन्द्रले, एउटा फिट खेलाडी त्यसैले टिमको लागि आवश्यक हुन्छ। यत्रो बल खेलिसक्दा, यति लामो समय क्रिजमा बसिसक्दा पनि उत्तिकै फिट। निकै नै ठुलो पटक 6 रनको लागि लामो प्रहार हल्का सर्ट अफ लेन्थ बललाई पनि बााउन्ड्री प्रहार गर्न चुकिरहेका छैनन्। बल होइन फुटबल जस्तो देखिरहेका छन् दिपेन्द्र सिंह ऐरी। सर्ट बल त्यो घुमाइदिए जे मिड विकेटको माथि छक्काको लागि यर्कर त्यति प्रयोग गरिरहेका छैनन्, अप्सन सर्ट बलमा विश्वास गरिरहेका छन् अविनाश बोहरा। यसपालि यर्कर लेन्थमा गए तैपनि दिपेन्द्र सिंह ऐरीले 1 रन त लिई छाडेका छन्। गजबको ब्याटिङ। अन्तिम बल इनिङको सामना गर्नेछन् दिपेन्द्र सिंह ऐरी जो 140 रन बनाइसकेका छन् 130 बलमा। यस प्रतियोगिताको पहिलो शतक, त्यो पनि यति विशाल 140 रन। अन्तिम बल अविनाश बोहरा र अन्तिम बलमा हेलिकप्टर टच खेल्न चाहन्थे, घुमाउन चाहन्थे तर असफल भएका छन् र अन्तिम बलमा रन बन्न सकेन। 50 ओभर सकिएको छ, 258 रन नेपाल पुलिस क्लबले 6 विकेटको नोक्सानीमा बनाउन सफल भएको छ। समय लाग्दैन थियो यति ठुलो विशाल योगफल बन्ला, तर दिपेन्द्र सिंह ऐरी 131 बलमा 140 रन गजबको ब्याटिङ गरेका छन् र चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गर्न सफल भएको छ। 40 रन 131 बलमा 10 चौका र 5 छक्का, 58वटा डट बल खेले, अरू सबै बलमा उनले रन बनाए र तालीको गडगडाटका साथ स्वागत गरेको छ नेपाल पुलिसको डगआउटले दिपेन्द्र सिंह ऐरीलाई। स्याबासी योग्य इनिङ खेलेका छन् उनले।